हेलो गाइज वेलकम छ आजको यस नयाँ ब्लगमा र तपाईँ अहिले हेर्दैनुहुन्छ सरोज मोबाइल ब्लग र म तपाईँहरूको साथी सरोज कुमार चौधरी उपस्थित भइसकेको छु धेरै समय पछाडि चाहिँ र म अहिले चाहिँ गाउँमा छु र आज चाहिँ म तपाईँहरूलाई चाहिँ गाउँमा चाहिँ निगुरो यानि कि हामी चाहिँ थारू भाषामा ढकिया साग भन्छौँ त्यो चाहिँ म तपाईँलाई अर्ग्यानिक चाहिँ टिपेर देखाउनेछु सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र यो चाहिँ तपाईँ पछाडि हेर्न सक्नुहुन्छ यो चाहिँ र यता चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ पटुवा यो पटुवा चाहिँ काटेको छ नि यता चाहिँ मेरो चाहिँ पटुवा काटिसकेको छ होइन र तपाईँ यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र तपाईँलाई म चाहिँ अब डिलमा चाहिँ लान चाहन्छु यो निगुरो जुन चाहिँ तपाईँहरूको चाहिँ बजारमा चाहिँ 20-25 रुपियाँ मुठा चाहिँ पाउनुहुन्छ भने म तपाईँलाई आज चाहिँ अर्ग्यानिक निगुरो टिपेर देखाउनेछु सो यो चाहिँ म टिप्दिनँ तर पनि आज तपाईँहरूलाई हेराउनुको लागि चाहिँ लाइभ हेराउनुको लागि चाहिँ म निगुरो चाहिँ आफ्नै चाहिँ गाउँमा चाहिँ गाउँको चाहिँ मेरो पोखरीको डिलमा चाहिँ तपाईँले निगुरो चाहिँ टिपेर देखाउनेछु सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला सो गाइज म सबभन्दा पहिला तपाईँले चाहिँ अब यो चाहिँ मेरो भनौँ न यो पोखरी हो पोखरीको डिलमा मैले हेराउनेछु तपाईँले निगुरो टिपेर र यता चाहिँ तपाईँले यो तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ केराको चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ यसमा के छ भनेपछि यसमा चाहिँ पटुवा हामीले चाहिँ गोड्याएको छौँ यसमा चाहिँ पटुवा केही हप्ताको लागि चाहिँ हामी चाहिँ काटेर यसमा हालेको छौँ ताकि चाहिँ त्यो चाहिँ अलिक गलोस् र त्यसबाट चाहिँ हामीले चाहिँ भनौँ न सन चाहिँ जुन चाहिँ सन उत्पादन गर्छौँ सन उत्पादन गरेर चाहिँ हामी चाहिँ बेच्न सकौँ भनेर त्यो चाहिँ गरेका छौँ र यता सन्ठी चाहिँ दाउराको रूपमा हामी युज गर्छौँ यो चाहिँ दाउराको रूपमा सन्ठी तपाईँले हेर्न सक्नुहुन्छ र यो चाहिँ मेरो चाहिँ पोखरीको डिलमा चाहिँ तपाईँले अब निगुरो टिपेर हेराउनेछु हामी चाहिँ थारू भाषामा यसलाई चाहिँ के भन्छौँ भनेपछि तपाईँलाई थाहा होला यसलाई चाहिँ हामी थारू भाषामा ढकियो साग भन्छौँ र तपाईँले हेर्न सक्नुहुन्छ अब चाहिँ म टिप्न गइरहेको छु तपाईँहरू हेर्न होला यो हेर्न सक्नुहुन्छ गाइज यो चाहिँ हेर्न सक्नुहुन्छ गाइज यो चाहिँ निगुरो चाहिँ हाम्रो पोखरीको डिलमा छ यता सानो पनि चाहिँ म टिप्दैछु तपाईँले हेराउनुको लागि हेर्न सक्नुहुन्छ गाइज यो चाहिँ निगुरो यो चाहिँ अब रेगुलर टिप्दा पनि हुन्छ गाइज किनकि टन्नै छ क्या तपाईँले हेर्न सक्नुहुन्छ म त तपाईँले टिपेर हेराउँदैछु सो तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होला म तपाईँलाई टिपेर हेराउँदैछु सो गाइज यता पनि हेर्न सक्नुहुन्छ गाइज यो चाहिँ लाइभ हेराउँदैछु गाइज यो निगुरो चाहिँ म टिपेर हेराउँदैछु है सो भिडियोलाई हेर्दै गर्नु होला सो गाइज यहाँ हेर्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ टिपिन्छ गाइज यता चाहिँ फेरि छ फेरि यहाँ अर्को दुई खाले हुन्छ गाइज एउटा खानै हुन्छ एउटा अर्कै हुन्छ नखाने हुन्छ त्यो पनि चिन्नुपर्छ यस्तो खाले चाहिँ खाने हुनुपर्छ खाने हुन्छ भने अर्को खाले पनि घाँस जस्तै हुन्छ त्यो चाहिँ पुरै त्यो कालो हुँदैन त्यो चाहिँ अर्को चाहिँ अर्को खाले चाहिँ कालो हुँदैन होइन यो चाहिँ यस्तो खाले चाहिँ अलिक कालो छ भने त्यो चाहिँ खाने लायकको हुन्छ होइन अर्को चाहिँ पुरै सेतो हुन्छ सेतोभन्दा पनि हरियो हुन्छ यो चाहिँ नखाने हो गाइज यस्तो खाले छ भने यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ नखाने टाइपको निगुरो हो भने यो चाहिँ खाने टाइपको हो यो गेस गर्न सक्नुहुन्छ यो चाहिँ खाने लायकको होइन र यसरी टिप्नु होला गाइज सो गाइज यहाँ हेर्न सक्नुहुन्छ यता पनि हेर्न सक्नुहुन्छ गाइज यहाँ चाहिँ यो पनि यहाँ चाहिँ ठुले रहेछ यहाँ टिप्न गइरहेको छु म यो पोखरीको डिलमा रहेको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ गाइज यता पनि रहेको छ पोखरीको डिलमा म टिप्दैछु सो भिडियोलाई अन्तिमसम्म हेर्नु गर्नु होला भन्न चाहन्छु तपाईँ सो गाइज यो हेर्न सक्नुहुन्छ यो निगुरो चाहिँ यहाँ मैले टिपेँ होइन तर आज चाहिँ छैन कि हिजो नै टिपेको थियो मम्मीले सो मैले यति नै टिपेँ तपाईँहरूलाई हेर्नको लागि मात्रै टिपेँ है गाइज यो हेर्न सक्नुहुन्छ अर्ग्यानिक सो च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु सो अहिलेको लागि बाई बाई टाटा भन्न चाहन्छु